नमस्कार, म्युजिक खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा अमर स्रष्टा मास्टर मित्रसेनको जीवनीका बारेमा कुरा गर्दैछौँ। इतिहास केलाउने हो भने मास्टर मित्रसेन त्यस्ता व्यक्ति थिए जसले आजभन्दा 100 वर्ष अघि नेपाली गीत गाएर अत्याधिक चर्चा बटुलेका थिए। त्यस बेला आधुनिक र परिष्कृत सङ्गीतको विकास भइसकेको थिएन, त्यसैले मित्रसेनका गीत सबैका मुखमा झुन्डिने लोकगीत जस्ता भएका थिए। मित्रसेनको योगदान साँच्चै लोभलाग्दो भएको सङ्गीतकर्मीहरू बताउने गर्छन्। मलाई खुत्रुक्कै पार्यो जेठान तिम्रो बहिनीले, लाउरेको रेलीमै फेसनै राम्रो, धानको बाला झुले हजुर देशै रमाइलो, किन गर्छौ ताना तानी दुई दिनको छ जिन्दगानी, अब त जाउँ कान्छी घर बाटो छ उकाली ओह्राली, नजाऊ छाडी विदेश, चुइँ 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 किने जुत्ता जस्ता झ्याउरे लयका गीत अजर र अमर बनेका छन्। त्यति बेलै मास्टर मित्रसेनले ग्रामोफोनमा रेकर्ड गराएका यी गीत आजसम्म पनि सदाबहार छन्। मास्टर मित्रसेनको जन्मस्थानबारे लेखक र इतिहासकारबीच भिन्न मत हुने गरेको पाइन्छ। सन् 1999 नोभेम्बर 20 रु 1 मास्टर मित्रसेन चित्र अङ्कित संस्मरणात्मक हुलाक टिकट प्रकाशित भयो। यसमा उल्लेख गरिएअनुसार उनको खास नाम मित्रसेन सिन्जाली थापा मगर र जन्ममिति 29 डिसेम्बर 1895 हो। भारतको हिमाचल प्रदेशको काँगडा स्थित भाग्सु छाउनी धारा खोलानेरको धर्मशालामा उनको जन्म भएको हो। नेपाल सरकारले हुलाक टिकट जारी गरेपछि भारत सरकारले पनि सन् 2001 अक्टोबर 9 रु 4 हुलाक टिकट प्रकाशनमा मात्र ल्याएन कि मित्रसेन मार्ग, मित्रसेन विद्यालय जस्ता भौतिक संरचनाको नामाकरण समेत गरेको थियो। बुबा मानवीर सेन थापा मगर र आमा राधा थापा मगरको एउटै सन्तान थिए मित्रसेन। उनी जन्मदा बाबु फर्स्ट गोर्खा राइफलमा हवलदार थिए। पुर्ख्यौली जन्मथलो बागलुङ जिल्ला स्थित राखु पुल्ला, हालको पर्वत राखु खोला हो। पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानमा गोर्खालीहरू रणकौशल र वीरतालाई अगाडि सार्दै सतलजसम्म पुगेका थिए। यो अभियानमा मित्रसेनका बाजे सुन्दर थापा मगर पनि बडाकाजी अमरसिंह थापासँग पश्चिमतिर लागेका थिए। मालकण्डामा घमासान युद्ध भयो, तर युद्ध परिणाममुखी नभएको र सतलज पारीका राजा संसार चन्दको काँगडा किल्लामा गोर्खाली फौजलाई घेराबन्दीमा राखेर अन्तत 24 अगस्त 1809 युद्ध सन्धिमा टुङ्गियो। स्थानीयवासीका अनुसार यही युद्धमा गएका केही गोर्खाली काँगडा किल्लाभन्दा माथिल्लो थुम्कामा रहेको धर्मशालामा गएर बसेका थिए। अहिले पनि धर्मशाला नजिक थापा गाउँ रहेको छ। त्यस बखत मास्टर मित्रसेनका बाजे सुन्दर थापा मगर लगायत गोर्खाली जवान पनि त्यतै बसेको भनाइ छ। मित्रसेनको सन् 1911 8 कक्षामा पढ्दा पढ्दै कलावती थापासँग बिहे भयो। बिहे भएको केही महिनापछि नै गोर्खा राइफल्समा उनी जागिरे भए। सन् 1914 प्रथम विश्वयुद्धमा फ्रान्सको तर्फबाट उनी मेसोपोटामियामा टर्कीको फौज विरुद्ध युद्धमा लडे। सन् 1920 भारत फर्केपछि 25 वर्षको उमेरमा उनले सैनिक सेवाबाट राजीनामा दिए।
काम नभएपछि सन् 1921 मा साथी श्रीरङ्ग शर्माको सल्लाह र साझेदारीमा आफ्नै पल्टनमा उनले क्यान्टिन खोले। जीविकोपार्जनका लागि यो काममा लागिरहेको बेला सन् 1922 मा मित्रसेनले ठुलो पीडा खेप्नु पर्यो। तिनजना छोराछोरी काकु लुरी र कालाको हैजाबाट मृत्यु भयो। वर्ष दिनपछि श्रीमती कलावतीको पनि मृत्यु भयो। त्यस क्रूर पापी र अन्यायी घटनाले उनी रित्तो भए। उनी एक्लो र उनी परिवारविहीन भए। त्यति बेला उनी धुरु धुरु रहे। परिवार बितेको दुःख र पीडाले विरक्तिएका मित्रसेनले क्यान्टिन चलाउन सकेनन्। अनि समाजमा जागरण ल्याउने उद्देश्यले गीत सङ्गीत र गायनको साधनातिर उनी लागे। त्यो अकल्पनीय घटनाले उनी आफ्नी बुढियामा राधा थापाको काखमा टाउको राखेर डाँको छोडेर रुन्थे। आमा छोरा मात्रको संसारले मित्रसेनको घर उज्यालो हुन सकेन। त्यस घडी घरमा आमा र छोरा मात्र धुमधुम्ती बस्ने गर्थे। मित्रसेनले वैरागी जीवन भोगिरहेको बेहोरा उनका परिचितहरूका आँखाबाट पनि लुक्न सकेन। त्यसैले उनकी आमा र आफन्तहरूको ढिपी र करबलले मित्रसेनले फेरि 30 वर्षको उमेरमा बिहे गरे। त्यतिखेर उनकी पत्नी लाजवन्ती 20 वर्षकी थिइन्। बिहे भएको 2 वर्षमा मित्रसेन र लाजवन्तीबाट एउटा छोरा जन्मियो। उसको नाउँ दिग्विजय सेन थापा राखियो। छोरो जन्मेको केही वर्षपछि थापा फेरि गायन भ्रमणमा लागे। भ्रमण दलमा उनकी आमा श्रीमती र छोरा हुन्थे। उनीहरू जहाँ गए पनि छुट्टिँदैनथे। धेरै दिन धेरै महिना र धेरै वर्ष गीत गाउँदै उनीहरू चार चौरस हिँडे। अन्तत मित्रसेनको टोली नेपाली गीत गाएर आफ्नै घर हिमाचल प्रदेशमा नै फर्क्यो। घरमा पुगेपछि मित्रसेन फेरि 3 छक परे, किनभने त्यतिखेरसम्ममा उनको घरको छाना पनि झरामझुरुम भइसकेको थियो। वास्तवमा गीतको सुरमा उनले आफ्नो घरबारी नै बिर्सेका थिए। मित्रसेन आफ्नो घर नै लथालिङ्ग भएको देखेर झनै दुखित भए। तर पनि 86 वर्षीय बुढी आमा, 40 वर्षीय तरुणी स्वास्नी र 20 वर्षीय जवान छोराको प्राण धान्नका लागि उनी दुध र सिद्रा बेच्न थाले। त्यो काम थालेको 15 दिन बित्न नपाउँदै उनी स्वर्गीय भए। मित्रसेन साहित्य र सङ्गीतलाई एउटा संस्थागत स्वरूप दिएर जनसहभागिता जुटाउन पनि क्रियाशील थिए। परिणामस्वरूप उनकै नेतृत्वमा हिमालयन थिएट्रिकल कम्पनीको पनि स्थापना भयो। त्यस संस्थामा उनीद्वारा लिखित र निर्देशित धेरै नाटकहरू पनि प्रदर्शन भए। यसै कम्पनी मार्फत उनले अनगिन्ती नेपाली गीतहरू पनि गाए। त्यसै बेलाको ख्याति पनि जोडिएर सबैले उनलाई मास्टर भन्न थाले। केही वर्षसम्म गीत सङ्गीतमा क्रियाशील भएपछि उनी नेपालीहरू भएका भारतका अन्य ठाउँमा पनि गए। मित्रसेनले जुन दिन नेपाली माटोमा आफ्नो पाइला टेके, त्यसै दिन उनले सर्वप्रथम आफ्नो पितृभूमिको माटो टिपेर निधारमा टिका लगाए। मित्रसेन झर्रो नेपाली बोल्थे, त्यस्तै गाउँथे र त्यस्तै लाउँथे। उनी साँच्चै पर्वतकै लाहुरे जस्तै थिए। नेपालमा आएर पनि उनी सांस्कृतिक मञ्चनमा लागे। उनले नाटक गीत र सङ्गीतबाट बेर्न थाले। नेपालमा उनका प्रशंसकको त्यत्तिकै ताँती लाग्न थाल्यो। नेपाली साहित्य आकाशका त्रिमूर्ति कवि शिरोमणि लेखनाथ पौडेल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि मित्रसेनको साहित्य र सङ्गीतबाट आह्लादित भएका थिए। मित्रसेनले नेपाली भेष, नेपाली भूषा र नेपाली भाषामा आफूलाई पूर्ण रूपमा समाहित गराए। नेपाल पसेदेखि उनले सधैँ दौरा सुरुवाल र बिर्खे टोपी मात्र लगाए। त्यसपछि भारत पस्दा पनि यही पोसाकमै उनको औपचारिक यात्रा प्रारम्भ हुन्थ्यो। उनको नेपालप्रतिको झुकाव देखेर हिमाचल प्रदेशका बासिन्दा छक्क पर्थे। त्यहाँ स्थित नेपाली टोपीहरू मित्रसेनबाट गदगद हुन्थे।
सन् 1934 जातीय जागरण र लोकभाकाका गीतका पोका बोकेर भारतको बङ्गाल असम र नेपालको पाल्पा हुँदै उनी काठमाडौँ आइपुगे। बहादुर सिंह बराल लगायतका समूह लिएर आएको हुनाले त्यस्ताका बराल मण्डली भन्ने गरिन्थ्यो। काठमाडौँमा पशुपतिनाथको दर्शन पश्चात प्रधानमन्त्री जुद्ध शमशेरलाई खुसी पारी 6-7 महिना काठमाडौँमै बसेर आफ्नो समूहको गायन नाटक प्रदर्शन गर्ने अवसर पाए। काठमाडौँ बसाईमा मास्टर रत्नदास प्रकाशसँग मास्टर मित्रसेन र बहादुर सिंह बरालको भेट भएको कुरा इतिहासमा उल्लेख छ। त्यसपछि अब त जाउकान्छी घर, नौतल्ले 52 ढोका आदि गीतका डिक्स रेकर्ड गर्ने निधो गरेर उनी भारत फर्के। उनले सन् 1936 तयार गरेका बालभक्त ध्रुव लाई पहिलो नेपाली रेडियो नाटक मानिन्छ। मास्टर मित्रसेनको हालसम्ममा फेला परेका कीर्तिमा 11 वटा खण्डकाव्य, 97 वटा गीतमध्ये 32 वटा ग्रामोफोन रेकर्ड भएका गीत, 14 वटा नेपाली हिन्दी र उर्दू मिश्रित भाषाका नाटक, 5 वटा डिक्स रेकर्ड भएका नेपाली नाटक छन्। सन् 1937 सिलाङबाट प्रकाशित भएको गोर्खा सेवक पत्रिकामा 5 वटा कथा, 6 वटा निबन्ध लगायत अन्य केही लामो लेख प्रकाशित छन् भने नेपालबाट प्रकाशित शारदा पत्रिकामा समेत 2 वटा कविता प्रकाशित भएको पाइन्छ। उनका अप्रकाशित दर्जनौ कृति निवास स्थान मित्र झुप्रोमा धमिराले नष्ट गरेको अवस्थामा फेला पारेका थिए। 2002 नेपाली गीत सङ्गीतका एउटा वरिष्ठ संवाहक मास्टर मित्रसेन थापालाई यस संसारले गुमाउन पुग्यो।